द्रव्यविद्यादि भाई बिनेरु इफ ए पावर एक्स इज इक्वल्स टू बी, बी पावर वाई इज इक्वल्स टू सी एंड सी पावर जेड इज इक्वल्स टू ए, प्रूव दैट एक्स वाई इज इक्वल्स टू वन। यस्ता क्वेशनहरू पनि विद्यार्थी भाइ बहिनीहरू सर्ट क्वेशनमा टू मार्क्समा सोधिन सक्छ। अब हेरौँ ध्यान दिएर, यहाँ हामीलाई तिनवटा कन्डिसन दिएको छ विद्यार्थी भाइ बहिनीहरू। एउटा ए पावर एक्स इजिकल्स टू बी भन्यो, अर्को बी पावर वाई इजिकल्स टू सी भन्यो एन्ड सी पावर जेड इजिकल्स टू ए भनिएको छ, र हामीलाई प्रुभ गर्नुपर्ने एक्सवाई इजिकल्स टू वान। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, हामीलाई कन्डिसन के दिएको छ। कन्डिसन तिनटै लेखौँ, ए पावर एक्स इज इक्वल्स टू बी, बी पावर वाई इज इक्वल्स टू सी, सी पावर जेड इज इक्वल्स टू ए। अब यो तिनवटा कन्डिसन मध्ये हामीले कुनै एउटा कन्डिसनको हेल्प लिउँ, कुनै एउटा, हामीले तिनवटा कन्डिसन लेखिरहनु पर्दैन। तिनवटा कन्डिसन मध्ये कुनै एउटा आइदर फर्स्ट अथवा सेकेन्ड अथवा थर्ड कन्डिसनको हेल्प लिएर हामी प्रुभ गर्न सक्छौँ। मैले फर्स्ट कन्डिसन लिँदैछु, हेरौँ विद्यार्थी भाइ बहिनीहरू। ए पावर एक्स इज इक्वल्स टू बी, मैले पहिलो कन्डिसन लिएँ। अब यसमा हामीले विद्यार्थी भाइ बहिनीहरू अर ए भनेको कति, हेरौँ। हामीले फर्स्ट कन्डिसन ल्याएको छौँ, एको ठाउँमा हामीले के लेख्न पाउँछौँ, अब सीको पावर जेड लेख्न पाउँछौँ, जुन हामीलाई कन्डिसन दिएको छ। त्यस कारण चाहिँ मैले एको ठाउँमा सीको पावर जेड लेखेँ, यो एक्स जस्तो तस्तै, बी पनि जस्ता तस्तै छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, फेरि सीको भ्यालु राख्ने, सीको भ्यालु कति छ हेरौँ त। सेकेन्ड कन्डिसनमा यो सीको ठाउँमा हामीले के लेख्न पाउँछौँ, बीको पावर वाई लेख्न पाउँछौँ, यो जेड एक्स जस्ता तस्तै इजिकल टु बी, र यो बीको पावर केही छैन भने वान हुन्छ। बेस सेम भयो, यो बी चाहिँ बेस भयो, एक्सवाई जेड पावर भयो, यहाँ बी चाहिँ बेस भयो, वान चाहिँ केही पनि छैन भने हामीले वान लेख्छौँ, त्यो पावर भयो। यदि बेस सेम भयो भने बेस क्यान्सल हुन्छ, त्यस कारणले यो बी र बी क्यान्सल हुन्छ। यहाँ कति बढी हुन्छ विद्यार्थी भाइ बहिनीहरू, कति बाँकी हुन्छ, वाई जेड एक्स भनेको यसलाई मिलाएर लेखौँ, एक्सवाई जेड इज इक्वल्स टू वान छ। देयरफोर विद्यार्थी भाइ बहिनीहरू, यहाँ जेड छुटेछ, प्रुभ द्याट एक्सवाई जेड इज इक्वल्स टू वान हो, एक्सवाई जेड इज टू वान। अनि लास्ट हामीले के लेख्ने, देयरफोर एक्सवाई जेड इज इक्वल्स टू वान प्रुभ भनेर लेख्ने। यसरी यस्तो क्वेसनहरू एससी एक्जामिनेसनमा सोधिसकेको क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू। हामीले तिनवटा मध्ये कुनै एउटा कन्डिसनको हेल्प लिएर बाँकी दुईवटा कन्डिसनको चाहिँ भ्यालु राख्दै हामीले प्रुभ गऱ्यौँ। अर्को हेरौँ, यो प्रुफ द्याटमा नेक्स्ट इक्जाम्पल हेरौँ विद्यार्थी भाइ बहिनीहरू।